यहाँ चाहिँ अब हामीले फर्सी टिप्नु आएको र फर्सी चाहिँ यसरी मचानमा हुन्छ, दामी फल्दो रहेछ है, फलिरहेको छ र बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, यो चाहिँ मल खाडीको छेउमा छ नि त। माथि राम्रै छु, बिस्तारै गर्नु, भेट्नु भएको चिन्छ, अस्ति पनि भएको छ, एउटा करेलाहरू पनि छ यहाँ। फर्सीहरू त्यसरी फलिरहेछ नि, मसिनो मसिनो छ। भित्र भित्र फलिरहेछ, अलिक पछि त निकै रेडी हुनेछ फर्सीहरू पनि।